नमस्कार साथीहरु, टेक्निकल नलेज गाइड प्राविधिक ज्ञान निर्देशिका युट्युब च्यानलमा हजुरहरुलाई स्वागत छ। साथीहरु, यस भिडियोमा मैले आज इमोको बारेमा के बताउन गइरहेको छु। साथीहरु, आजभोलि हामीले अनलाइन कल गर्नको लागि इमोहरु धेरैले प्रयोग गर्ने गर्दछौं र यसको लागि हामीले कसरी सेटिङ गर्ने भन्ने सम्बन्धमा पनि जान्न हामीलाई जरुरी हुनेछ साथीहरु। यसको लागि त साथीहरु, अब म एउटा भिडियो तपाईहरुलाई देखाउन गइरहेको छु। साथीहरु, इमोमा महत्त्वपूर्ण सेटिङहरु हुने गर्छन्, तर हामी त्यसको प्रयोग भने हामीले गरेको नहुन सक्छ। त्यसकारण साथीहरु, यसबारे बुझ्न जरुरी छ साथीहरु। अब भने साथीहरु, हामी यसको बारेमा जान्ने छौं के हो त यो सेटिङ र यसबाट हामीलाई के फाइदा हुनेछ। साथीहरु, भिडियो सुरु गर्न भन्दा पहिला तपाईहरुले यदि हाम्रो च्यानल टेक्निकल नलेज गाइड प्राविधिक ज्ञान निर्देशिका युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने यहाँ आएर तपाईले सब्स्क्राइब बटनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ रहेको घण्टीको चित्र बेल आइकनलाई क्लिक गर्नुहोला ताकि साथीहरु हामीले अपलोड गरेका पछिल्ला भिडियोहरु हजुरहरुले सजिलैसँग जानकारी पाउन सक्नुहुनेछ। ल त साथीहरु, अब सुरु गरौँ। अब हामी हेरौँ है त साथीहरु। यहाँ हेर्नुहोला, इमोको महत्त्वपूर्ण सेटिङ के हुने गर्दछन्। त्यसको लागि सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलको इमोलाई ओपन गर्नुपर्ने हुन्छ साथीहरु। यहाँ मैले आइएमओ अथवा इमोलाई ओपन गर्छु साथीहरु। इमोलाई ओपन गरिसके पछाडि साथीहरु, यहाँ तपाईहरुले तलपट्टि देख्न सक्नुहुनेछ 3 डट। अब यो 3 डटमा क्लिक गर्नु होला। मैले यहाँ क्लिक गर्छु। यसमा क्लिक गरिसके पछाडि साथीहरु हेर्नुहोस्, यहाँ हाम्रो यस्तो इन्टरफेस हाम्रो सामान्य आउनेछ र यहाँ हामीहरुले देख्न सकिनेछ साथीहरु सेटिङ। र यो सेटिङमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरु। मैले यहाँ सेटिङमा क्लिक गर्छु। सेटिङमा क्लिक गरिसके पछाडि साथीहरु, यहाँ यसको स्क्रोल डाउन गरेर साथीहरु सबैभन्दा तल जानुपर्ने हुन्छ साथीहरु। अब यहाँ भने हामीले देख्न सकिनेछ एउटा प्राइभेसी र त्यसमा तालचाको आइकन साथीहरु। यो तालचाको आइकन र प्राइभेसीमा हामीले अब क्लिक गर्नुपर्ने छ र यहाँ गएर म अब यसलाई तालचाको आइकन प्राइभेसीमा क्लिक गर्छु साथीहरु। यहाँ हामीले चारवटा अप्सनहरु यसरी देख्न सकिनेछ। प्राइभेसी लेखिएको छ, त्यसपछि जुन रहेको छ लास्ट सिन, प्रोफाइल फोटो, रेड रिसिप्ट र रियल टाइम च्याट। अब साथीहरु, तपाईहरु कति बेलासम्म अनलाइन हुनुहुन्थ्यो या हुनुहुन्नथ्यो भन्ने कुरा, कसलाई तपाईले देखाउन चाहनुहुन्छ भन्ने कुरा यो लास्ट सिन मार्फत हामीले व्यवस्था गर्न सकिनेछ। अब यसको लागि हामीले लास्ट सिनमा क्लिक गरौँ। क्लिक गरिसकेपछि साथीहरु, तीनवटा अप्सनहरु देखिरहेको छ। एभ्रीवान, माई कन्ट्याक्ट, नोबडीमा तपाईले क्लिक गर्नुभयो भने साथीहरु, तपाई कति बेलासम्म अनलाइन थियौ भन्ने कुरा कसैलाई पनि थाहा हुने छैन साथीहरु। यदि तपाईले माई कन्ट्याक्टमा क्लिक गर्नुभयो भने तपाईको इमो कन्ट्याक्ट लिस्टमा जति पनि साथीहरु छन् उनीहरुले थाहा पाउनेछन् कि तपाई कति बेलासम्म अनलाइन हुनुहुन्थ्यो। एभ्रीवानमा तपाई प्रत्येक मान्छेहरुले हेर्न सक्नेछन् साथीहरु। अब हाम्रो दोस्रो रहेको छ प्रोफाइल फोटो साथीहरु। प्रोफाइल फोटोमा हामी क्लिक गरौँ। अब यहाँ पनि तपाईले त्यसै प्रोफाइल फोटो तपाईले कसलाई देखाउन सक्नुहुन्छ भन्ने कुरा यहाँबाट हामीले सेटिङ गर्न सकिनेछ। यसको लागि एभ्रीवान, माई कन्ट्याक्ट, नोबडी कुनै पनि एउटालाई तपाईले सिलेक्ट गर्न सक्नुहुनेछ साथीहरु। यहाँ एभ्रीवान भनेको तपाईले सबैलाई देखाउन चाहनुहुन्छ अथवा माई कन्ट्याक्ट भनेको तपाईको इमो कन्ट्याक्ट लिस्टमा रहेका साथीहरुलाई मात्र देखाउन चाहनुहुन्छ या नोबडी कसैलाई पनि देखाउन चाहनुहुन्न। जस्तै मैले यहाँ नोबडीमा क्लिक गर्छु, कसैलाई पनि देखाउन चाहदिन। अब साथीहरु, यहाँ रेड रिसिप्ट भनेर लेखिएको छ। अब यो रेड रिसिप्ट भनेको के हो साथीहरु? तपाईको इमो कन्ट्याक्टको कुनै पनि साथीहरुले मेसेज पठाएर तपाईले त्यो मेसेज हेर्नुभयो, उसलाई डबल राइट टिकको सिग्नल जानेछ, जसले गर्दा उसलाई थाहा हुनेछ कि तपाईले उसको मेसेज हेरिसक्नु भएको छ। यदि साथीहरु तपाईले चाहनुहुन्छ भने त्यो मेसेज तपाईले हेर्न चाहनुहुन्छ र तपाईले हेरेको मेसेज त्यो व्यक्तिसँग तपाईले हेरेको मेसेजको इन्फर्मेसन नपुगोस् भन्न तपाईले यदि चाहनुहुन्छ भने यहाँ रेड रिसिप्टमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ साथीहरु। रेड रिसिप्टमा क्लिक गरिसके पछाडि यहाँ यस्तो इन्टरफेस देखिनेछ साथीहरु। यहाँ तीनवटा अप्सनहरु देखाइएको छ, एभ्रीवान, माई कन्ट्याक्ट र नोबडी। यो मध्ये तपाई कुनै पनि एउटा चोइस गर्न सक्नुहुनेछ साथीहरु। जस्तै यहाँ तपाईले माई कन्ट्याक्टलाई सिलेक्ट गर्नुभयो भने तपाईले पठाएको मेसेज हेरिसकेको छ कि छैन भन्ने कुरा ती व्यक्तिले थाहा पाउनेछन्। यदि तपाईले नोबडीमा क्लिक गर्नुभयो भने तपाईले कसैको पनि मेसेज हेरेर त्यो व्यक्तिसम्म तपाईको मेसेज हेरेको इन्फर्मेसन पुग्ने छैन साथीहरु। तपाईले मेसेज हेरिसक्नु भएको छ तर त्यो सिन भएको मेसेज डबल
टिकको सिग्नल त्यहाँ पुग्ने छैन साथीहरू। उसले थाहा पाउने छैन साथीहरू तपाईँले मेसेज हेर्नु भएको छ कि छैन। यस्तो जानकारी ती व्यक्तिहरूसम्म पुग्ने छैन साथीहरू। अब यहाँ लास्टमा रहेको छ रियल टाइम च्याट। यो रियल टाइम च्याट भनेको के हो त साथीहरू? जस्तै हामीले वर्डहरू टाइप गर्छौँ, मेसेज टाइप गर्छौँ, यहाँ जोसँग हामीले च्याटमा मेसेज गर्दै गर्छौँ उसलाई त्यो पुगिसकेको हुनेछ। यदि तपाईँ चाहनुहुन्छ भने यसरी टाइप गरिरहेको ती वर्डहरू मेसेज गरिरहेको व्यक्तिसम्म तुरुन्त नपुगोस् भन्ने चाहनुहुन्छ भने साथीहरू यहाँ रियल टाइम च्याटको साइडमा एउटा बक्सभित्र टिक मार्कको चिन्ह देखिरहेको छ साथीहरू। यसलाई हामीले क्लिक गरेर यो सिलेक्ट अवस्थामा रहेको छ, यसलाई अनसिलेक्ट गरौँ साथीहरू। यो सिलेक्ट अवस्थामा छ, यसलाई अनसिलेक्ट गरे। अब भने साथीहरू तपाईँले टाइप गरेको मेसेज जबसम्म तपाईँले सेन्ड गर्नुहुन्न तबसम्म त्यो व्यक्तिलाई थाहा हुने छैन कि तपाईँले के मेसेज तपाईँले लेख्दै हुनुहुन्थ्यो, त्यो व्यक्तिलाई अब थाहा हुने छैन साथीहरू। यसरी साथीहरू हामीले इमो सेटिङहरू प्रयोग गर्न सकिन्छ। यसरी 4वटा महत्त्वपूर्ण सेटिङहरू हाम्रो इमोमा हुने गर्छन् साथीहरू। हामीले यसको सही तरिकाले युज गर्न नजानेको पनि हुन्छ। यो प्राइभेसी सेटिङ धेरै नै महत्त्वपूर्ण हुने गर्दछ साथीहरू। हस् त साथीहरू आजलाई यति नै। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्छ भने हाम्रो च्यानल टेक्निकल नलेज गाइड प्राविधिक ज्ञान निर्देशिका युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। यदि हजुरहरूको कुनै पनि सल्लाह सुझाव छ भने यो तलको कमेन्ट बक्समा कमेन्ट गरी सल्लाह सुझाव दिनुहुन अनुरोध गर्दछु। हस् त साथीहरू अर्को भिडियोमा हामी भेट हुने नै छौँ। धन्यवाद।